मेरे बने आ चु चु साइला ओ साइला बोला लो छोड़ी लाई नौबत न लाई सके ढिलो भयो नि गाई दुना हिड़े आ अरे भैरो सुनिते ढिलो भयो है तिमीहरुलाई भयो बाबा स्वेटर हालिस छोरी टूथ पाउडर हालिस होला नि हाली गरम कपड़ा दार्जिलिंग में जाड़ो छ एक्लै जाँदै छ ओ वो बाबा तपाई आज पनि मलाई सानो समझिनु हुन्छ सानै त छेस क्या नाम आफ्नो स्वास्थ्य को राम्रो ख्याल राख्नु वा एक्लै हुन्छिस आज तेरी आमा भए कि भए मलाई एक्लै पठाउँथी त पठाउँदैन थी त्यही त फरक छ बाबा आमा को ममता र बाबु को स्नेहमा आमा को ममता भावनाले भरिएको हुन्छ तर बाबु को स्नेहमा कर्तव्य हुन्छ होइन बाबा जान्छु ल बाबा म गए ल कहाँ जान्छस् आज आइतबार को दिन त घर बस कहाँ जान्छस् त त्यो खवास गाउँको स्कुल भत्के छ र त्यसको मरम्मत को लागि मिटिङ राखेको छु र त्यही जाँदै छु त्यो सब त ठिकै छ तिमीहरुलाई मेरो केही फिकरै छैन बाबु चाहिँलाई फुर्सदै छैन तलाई कलेज र समाज सेवाबाट फुर्सदै छैन अब म बुढी भए मलाई त बुहारी चाहिन्छ मलाई के सर बुहारी बुहारी भनिराको ल्याइदेन अमर तेरो कोही गर्लफ्रेन्ड छ भने खै अहिले सम्म त मनले खाएको केटी देखेकै छुइन ह मलाई कस्तो चाहिँ चाहिन्छ तलाई केटी ह राम्री गोरी बन्की परेकी चिटिक्क परेकी पत्तीस लक्षण भए कि खौलिनी कुनै दिन कलेज जानु हुन्छ होइन हो नानी यो गाडी त ऊ पर लेबुङ जाने गाडी पो त ए अरु कुन गाडी होला आइ हम जाएगा नया देखि नानीलाई का बस्ने नानी कुटा बस्ती ए त्यो हम जाएगा जोखर बन्ने तपाई नै हैन किनी हाले खाने म बुढा रे कसरी आउँछ तपाईलाई थुप्रो थुप्रो जोक्सहरु बेलुका दुई तीन हाम्रो कोक्स लाएपछि आइहाल्छ नि जोक्स नानी नचिन्नेलाई परिचय चाहिँ कसरी दिनुहुन्छ हो तपाईँ परिचय नानी आज र मैले एक पेक रम खाएँ पानी मन तातो छ सेतो छ कपाल चौरे छ गाला नाक मेरो रातो छ सुरुरु जान्छु बार भित्र पस्छु दुई चार पेक फसाउँछु दिनभरि घुम्छु गफ गरी हिँड्छु दुनियाँ हँसाउँछु म पनि पढ्थेँ नानी चाहिँ कलेज उमेर र पैसा भए जति दिन बाँच्छु हँसाई राख्छु एक दिन त हम जाएगा जोक सुन्ने नानी मेरो सुन्ने मेरो बाले मलाई भन्नुहुन्थ्यो छोरा त तास खेल्न जा जुवा खेल्न जा गोली खेल्न जा बरु केटी घुमाउन जा तर रक्सी दोकानमा चाहिँ कहिले नजा है भन्नुहुन्थ्यो अनि उसले बाला भन्थ्यो किन बा भन्नुहुन्थ्यो रक्सी दोकानमा चाहिँ तैँले कहिले नदेखे चिजहरू देख्छस् अनि एक दिन म बाला छलेर रक्सी दोकानमा गइरहेथेँ त्यहाँ मैले नहुने चिज देखेँ नि त नदेख्ने चिज देखेँ के मेरो बाउ मातेर लाठ भइरहेको छ नि त नानी तिम्रो पनि कलेज आइपुग्यो हाम्रो यात्रा पनि टुङ्गियो राम्रो कलेज पढ्नु ठुली ठुली हुनु हाम जायगालाई नभुल्नु है अमर दाजु प्रिन्सिपलले बोलाउँदैछ प्रिन्सिपलले बोलाउँदैछ होइन प्रिन्सिपल साहबले बोलाउनु हुँदैछ बोल्नु सिक May I come in, sir? Come in, come in. Please sit down. Thank you, sir. Amar, तिमी हाम्रो कलेजको उदयमान छात्र हो औ तिम्रो व्यवहारमा हाम्रो कलेज गर्वित छ तिम्रो नेतृत्वमा हाम्रो कलेजले निकै सुधार पनि गरेको छ तिमीलाई मैले किन बोलाएको भने यसपालिको हाम्रो नयाँ सेसन सुरु हुँदैछ र नयाँ स्टुडेन्टहरू आउँदैछन् र यो ऱ्यागिङ गर्ने प्रथा छ नि यो स्टुडेन्टहरूलाई ऱ्यागिङ गर्दा सिनियर स्टुडेन्टहरूले यिनीहरूलाई सद्भाव र प्रेमले ऱ्यागिङ गरे असल होला जस्तो मलाई लाग्छ सर यो ऱ्यागिङ सिस्टमै हटाइदिए कसो होला ऱ्यागिङ गर्ने सिस्टम एक प्रकारले नराम्रो होइन तर यसलाई जो यसको मिसयुज गरेको छन् त्यो नराम्रो यो ऱ्यागिङ प्रथाले नयाँ स्टुडेन्टहरू आउँछन् नि उनीहरूलाई उनीहरूको सङ्कोच हटाइदिन्छ
र यसलाई तिमीहरूले राम्रोसँगले र सद्भावनासँगले गरे भने असल हुन्छ। हस् सर, हामी त्यसै गर्नेछौँ। गुड मर्निङ सर। सर, यसपालिको फ्रेसर्स वेलकममा एउटा ग्रान्ड डिस्को पार्टी हुनुपर्छ भन्ने हामी तमाम स्टुडेन्टको डिमान्ड छ। यसकारण डिस्को सक्सेस गर्नलाई हामीले स्टुडेन्ट फन्डबाट पैसा चाहिन्छ। त्यो त तिमीहरूको जिएस अमरले सबै जान्छ। हि इज द राइट म्यान टु मेक अल द एरेन्जमेन्ट्स। तिमीलाई जस्तो राम्रो लाग्छ त्यसै गर। स्टुडेन्ट फन्ड तिमीहरूकै हो। होइन सर, अमरले सब स्टुडेन्टको डिमान्डलाई मान्नै पर्छ। सबै स्टुडेन्ट होइन राकेश, यो केवल तिम्रो भनाइ हो, सबैको होइन। बिङ ए कलेज जेनरल सेक्रेटरी, दिस इज माई प्रोग्राम। अब यहाँ डिस्को सिस्को केही हुँदैन, तर साधारण रूपले सिम्पल तरिकाले फ्रेसर्सलाई वेलकम गरिनेछ र र्यागिङमा शिष्टाचार र भद्र व्यवहार भुलिने छैन। वाट ननसेन्स, र्याग गर्न पनि नपाउने? नो अमर नो, हामी त गर्छौँ गर्छौँ। We want ragging! We want ragging! We want ragging! Okay, okay. बाबा जाऊ तिमीहरू, तर एउटा कुरा नभुल, आजको तिमी स्टुडेन्टहरू भोलि समाजको खाम्बोहरू हो। यसले बोर गर्नेछ, पनि हेर्छु। सर, अब चिन्ता नगर्नुहोस्, हामी कलेजको मर्यादा कहिले भुल्ने छैनौँ। तर अमर, झगडा नगर्नु, सबै कुरो प्रेमले गर्नु। हस् सर, ragging कलेजमा हुने एउटा आधुनिक परम्परा नै हो, यसले नयाँ र पुराना छात्रहरूको सम्बन्धलाई बढाउँदछ। तर अभाग्यवश यसले उग्र रूप धारण गरिसकेको छ, यसैले अब उपरान्त रेगिङको भावनालाई मनबाट हटाएर हामीमा हुने अनेकता र कमजोरीहरूलाई मेटौँ र शिक्षाको महत्त्वलाई मध्यनजर राख्दै भोलिको सफल नागरिक बन्ने चेष्टा गरौँ। वाह अमर, डायलगमा डायलग, भाषणमा भाषण, गुड। मोडर्न जमानाको गान्धीजी, ड्यागिङ कलेजबाट हटाउने? अमर, भाषण बन्द गर, बेसी स्मार्ट हुने कोसिस नगर। चाह, एक प्याकेट सिक्रेट तयार आइज। कमन फ्रेसर, डु इट फास्ट। राकेश, बुझ्ने कोसिस त गर। रेगिङले हिंसात्मक मोड लिइसकेको छ र यसले हाम्रो विकासको लागि घातक पनि सिद्ध भइसकेको छ। तिम्रो लिडरसिपले वाक्कै भइसक्यो अमर। क्या क्या केटीहरू आउँछ तिमीहरूलाई रियाक्ट गर्न कम सत आउँछ। म बुझ्नेलाई बुझाउने मेरो अर्को उपाय पनि छ राकेश। हाम्रो खानदान यति ठुलो छ कि बहिनी, राकेशको दाजु केटी पाउनै गाह्रो। अनि कलेजमा म एकदम राम्रो स्टुडेन्ट छ अरे, आखिर खानदानी प्रभाव त पर्छै पर्छ नि। आज मलाई 100 बक्स चाहिन्छ है। ब्यागबाट जिकेर लैजाउ न। थ्याङ्क यू मम्मी, थ्याङ्क यू। मैले चाँडै आउनु है। ओके मम, बाई बाई। होइन दिदी, तपाईँ यत्रो पैसा किन दिनुहुन्छ केटाहरूलाई? केटाहरू बिग्रन्छन् है। होइन नि, हाम्रो राकेश त्यस्तो केटा होइन, आखिर खानदानी केटा हो। Excuse me. Yes. You've been inside. Tapai kai jare cha. You've been meeting him. Thanks. Oh, maile samjheko thi yeti sundar pen timi jase sundari ko hun parcha bhanera. Anyway, mera naam Rakesh ho. Timro? Suniti. Wah. Jasto naam, testai roop. राख यो पेन हाम्रो एउटा चिनोको रूपमा। यो जसको पेन हो त्यसैलाई दिनु, इडियट। एक्सक्युज मी। यस, तपाईँको पेन झरेछ। यो कलेजको पेनहरूमा क्लिप छैन, इडियट। यो पालि त खाइला त केटी कोही हाल्छ न। अरे गुरु, यो फ्रेसर केटीहरूको बिचमा। ए फ्रेसर। हजुर। तल
टिकट छ छ दाजु निकाल उल्टा छ नि दाजु चुपै What's your name? Preeti. Yours? Lakshmi. Yours? Sangeeta. Good name. Good name. You know, they're like, I'll have a kid in there, say, I'm a... Wait, stop it. Hi, Fraser. Professor, write down, I am a pressure on the blackboard. Come on, baby. Come on. Hurry up. फ्रेशर ले फ्रेशर ले को यो ई हो कि एफ हो करेक्ट इट ऐसे करेक्ट इट हरि अप नो नो डस्टर ले होइन चाटेर जिब्रोले अरे राकेश सबै चीजको सीमा हुन्छ राकेश तिमी कलेजको मर्यादालाई पनि भुल्दैछौ बट र्यागिङ इज र्यागिङ यु नो अमर त म भन्दैछु र्यागिङ इज र्यागिङ बट र्यागिङ कुनै पछतावा होइन बहिसलाई रोक्छस् अमर हो म रोक्छु तपाईँहरू जानु सबै त मसँग खेल्छस् तैँले खोजेको मसँग खेल्छस् अमर के भयो फेरि तिमीहरूको बिचमा तिमीहरू सिनियर स्टुडेन्ट भएर यही हो डिसिप्लिन तिमीहरूको भाइ हो झगडा गरेर त समस्या हल हुँदैन तिमीहरूले कलेजको डिसिप्लिन र मर्यादाको पनि त याद राख्नुपर्ने होइन सरी सर आइम भेरी सरी सर है बोर भयो हिँड केटा राति कति बजीतिर आयो तपाईँ सुत्ने बित्तिकै आयो झुट नबोल मलाई थाहा छ त्यो अढाई बजीतिर आयो मलाई त यसरी राति हिँडेको मन पर्दैन सम्झाऊ तिम्रो छोरालाई सोसियल सर्भिस त ठिकै छ राति नहिँडोस् अरू केही होइन अब बिहे गरिदिनु पर्छ बिहे आजकलको केटाहरूलाई बिहे गर्ने रहरै कहाँ हुन्छ गुड मर्निङ ड्याड गुड मर्निङ राति किन रिलाइस कहाँ आएको थिइस् त्यही हिजो कलेजको छेउमा एउटा बाजेको एक्सिडेन्ट भयो फेरि उसको कोही पनि छैन रहेछ अनि उसलाई हस्पिटल पुर्याएर घर फर्किँदा अलि ढिलो हुन सब काम तैँले मात्रै गर्नुपर्छ अरू कोही थिएनन् अरूको अरू कसैले गर्छ भनेर छोडिदिए कुनै पनि त काम पुरा हुन्न आमा कुन गाउँ बस्ने रहेछन् कुले खाने गाउँ रे कुले खाने तपाईँलाई थाहा छ कुले खाने गाउँ तेरो बाबा र मेरो भेट त्यही गाउँको वनभातमा त भएको अरे तपाईँको त्यो साथीको नाउँ राजबहादुर हामी दुई एकै पल्टनमा थियौँ रिटायर भएपछि कता सेटल भएको छ को नि धेरै भयो भेट भएको छैन नमस्कार है हजुर नमस्कार अब कहाँबाट ल्याएको छ हौ यति राम्रो हालो माथि गन्ने कान्छाबाट ल्याएको हजुर अच्छा बाँझो जोत्नु पर्यो भनेर नि मेरो खेत त बाँझै गऱ्यो नि भएन एउटा पाखुरी खोड न पाखुरी अधिया कमाउन जन भए त आफै कमाउँदैन नि हजुर जन छैन नि
राम्रो मान्छे पाए नि हेर्दिउँला है हजुर म ल जानु पर्यो प्यार जानु नि कति राम्रो गाउँ रहेछ नि यहाँ त बास पाइएन खोइ अहिलेसम्म जति गाउँमा गयौँ लोदरै लोदरमा त देख्दैछौ खै कहीँ बिराले बाटो काट्छ त कहीँ रित ओजन र देखिन्छ तर यहाँ त यहाँ पनि देखियो लोदर यति राम्रो साथलाई त लोदर भन्छस् झुट्टा नबोलास् दैवले ए ऊ त्यहाँ हेर्छ टिन कितने आदमी थे सरदार वो रेडी को उठ जाओ अरे नमस्ते नानी और कहाँ बड़ा आया को बड़ा वो यो थे अलग ना ना रहो ना ना रहो ऐसा बोली चाहिए हामी दिन दशा बिग्रा बेलामा खाली बन्दुक पनि पड्कन्छ भन्छन् झुटा आउँदै होला हजुर हाम्रो दिन दशा त्यति साह्रो ठिक छैन फेरि भएर हजुर हेर्नुहोस् न कुन चाहिँ केटी च्याख्यो परेछ भनेर उस्काउन आएको झन्डै आफू पर्यो के जाति के यस्तो हजुर झुट्टा नबोल्दै होला हजुर कलेजिङमा मिसन बोल्यो भने यही रहेछ बस बस कान्छे मुडा ले त सुन ल तिम्रो बोल्ने मसिन पनि बन्द गर्छ अन्त नानीहरू कुन गाउँ बस्नुहुन्छ कुलेखानी गाउँ बस्थ्यो हजुर यसपालि बर्खामा पहिरोले आधा गाउँमै बगाएर लग्यो मेरो त कोही रहेन कोही बाँचेन यसको पनि कोही रहेन हजुर त्यसैले घाँस र बाँसको जगेडामा घुम्दै हिँडेको हजुर अनि त्यो ठुलो बरको रुख क्या नाम माथि मण्डलीको घर ठुलो भुजेल कान्छो भुजेलको घर सबै लग्यो बरको रुख मात्र बाँकी छ तर हजुरलाई कसरी थाहा भयो मेरो पनि वैशका सारा सपनाहरू कुलेखानी गाउँमै पुरिएको छ यही गाउँमा बस्छौ मेरो यहाँ पाँच पाथी बिउ जाने खेत छ दुई भाइ रहेछौ अधि आमा कमाऊ बरु पहिला खेती सुरु नहुन्जेलसम्म अलिकति सहायता म गरिदिन्छु के खोजोस् कानु आएको भने त ऊ खानै छ हजुर हामीलाई चाहेको पनि त्यति नै हो खेत कति टाढो छ हजुर खेत खेत त्यो पारिपट्टि छ त्यहाँ एउटा सानो घर पनि छ यो पेन तिम्रो जाँदैछ माफ गर्नुहोला यो पेन मेरो होइन यति सुन्दर पेन तिमी जस्तै सुन्दरीको हुनुपर्ने एनिवे
यो फेन हाम्रो परिचय गराउँ। मेरो नाम राकेश हो। तपाईको नाम र व्यवहार त कलेजको चौकीदारलाई पनि थाहा छ मिस्टर राकेश। धेरै नमातिनु होला, कुन दिन सुरुको फेला पर्ला। स्टुपिड। नारीलाई यो शोभा दिँदैन। राकेश, तिम्रो आमाले तिमीलाई साह्रै माया गर्छिन् होइन त? तिम्रो आमा पनि त एउटा स्त्री नै हो र नारीको इज्जत गर्नु तिम्रो हाम्रो कर्तव्य पनि त हो। हामी जस्तै तिमी पनि त समाजको एउटा अङ्ग हो। वाह अमर वाह, कङ्ग्रेचुलेसन। केटीलाई बचाउने न्युमा अङ्गाला हाल्ने अनि भाषण रामर भन्छ मलाई लिडर हुने विचार छ। नो प्रब्लम, इलेक्सनमा उठ भोट हालिदेऊला। यो त एउटा नमुना मात्र हो, अब एउटा अमरवाणी पनि सुन। प्रेसको बहिनीहरूसित इज्जतसँग व्यवहार गर्नु, नत्र पश्चाताप होला। अमरे, मेरो बुढी खोसिन भने मेरो नाम राकेश होइन, यो थप्पड जवाब तैँले बोक्लास्। म पनि दिन्थे। कमल दाईको बाटो के उसँगै छ? नो प्रब्लम, म मागिदिन्छु। होइन, होस् उसँगै। बुझे बुझे, तिनसँगै तेरो मन पनि अमर दाईसँगै गएछ, किन लजाइराखे कि? म गएर भनिदिन्छु नि ल। यो गेमको एक्टिभिटिज भाइ ओम प्रकाशले नै हेरिदिनु। सुन्नुहोस् न, तपाईँले सुन्तीकोबाट 21 ल्याउनु भएको छ? ए, त्यो पेन? हजुर, त्यो त ठगिँदा झरेको, मैले दिँदा त झर्केर गइन्। अब मलाई दिनुहोस्। उसैले मागे कि? ए बुझे, सुनिते पर पार्कमा पर्खिरहेकी छ, जानुहोस्। तिम्रो पेन मसित छ, राख्नुहुन्न भनिदिनुहोस्। म राखौँ? नाइ त साटु। के चाहियो? होइन कि, बाउ चाहियो। बताउनुहुन्न हुनुहुन्न? हस् त। कहाँ जानु भएको छ? बजार। बजार? हस्। किन जानु भएको छ? पेन्सिङ थाप्नु। पेन्सन थाप्नु? हस्। एक्लै रहेछ कि, भात चाहिँ मारेरै जानुपर्छ होला। कति बेला आउनुहुन्छ? हिरो दाई। मेरो नाम जित बहादुर हो कि, जित्यो भने पनि हुन्छ, झुट्टा नहोला दाई। भने के पनि भन्नु छ, एकैचोटि भन्नु। होइन कि, त्यो त्यो फोटो चाहिँ कसको आउनु सोधेको नि? सुनिती दिदीको। किन? होइन कि, बाउसँग काम थियो कि, एक्लै हुँदो रहेछ। भरे आउनु। भरे भोलि पनि आउला नि। बाँदर जस्तो मान्छे कहाँ कहाँबाट आउँछ? आ,
कति मिठो गीत गाएको फेरि सुनौ सुनौ लागेर नि फर्का अनि किन छक्कै परेको अनि आँटेपछि के कुरो चाहिँ हुँदैन सबै कुरो भइहाल्छ नि हालमा गोरु छैन जन छैन यत्रो पाँच पाथीको खेत कसरी कमाउने हो कुनी बाउले सबै बन्दोबस्त मिलाइदिन्छु भनेका छन् झुट्टा नहोलास् दैवले अनुकूले खाने गाउँको भनेपछि त बैल त जुवाला जस्तो पो खातिर गर्दो रहेछन् त तर कुलेखानी गाउँको नाउँ सुन्दा बुढा त उदास हुँदा रहेछन् नि पहिरो सबलाई पुर्यो भन्दै थिए खोइ कता के पुर्यो कुनी अच्छा तँ यसो गर तँ भात पकाउँदै गर कि म यसो दालको बन्दोबस्त गरेर आउँछु दाल पनि सकियो छ कुलेखानी गाउँमा पुरिएको सपना यहाँको फुलेछ कि हाम्रो पनि फुल्ला कसौ कान्छी जाति नै के पिदे कि हँ दाल म के पिसेको देखि देखि पनि बुझ पचाउँछौ तिम्रो बाउले भनेको त तिमी साह्रै मिठो दाल डढाउँछौ आचे पकाउँछ अरे नि तर तलको थकेलनी जत्रो मिठो त पकाउँदैन होला नि मैले पकाएको दाल खायो भने नि कालाको पनि चाल पाउँदैन बुझ्यौ झुट्टा लाउनुहोस् तैभाले त्यहाँ दालको कुरा गर्दै मेरो मुखमा राल आयो के भयो डढ्यो दाल दाल डढ्यो सुक्क बिर्सी बसाएर सत्ता मौका रहेछ बुढो पनि रहेनछ यस्तो मौका घरि घरि कहाँ पाउँछ र झुट्टा नबोलाउस् दाइबाले ल भन कहाँ हिँडे कि बस न एकछिन बात मारौ न मैले त लगाइहाल्दिनँ नि म गाई दुएर आउँछु अनि मारौँला बात मैले नदुएको के छ र दुनियाँमा खोइलो जान्नु न तान्नु तबसम्म तिमी आध भित्ने गरेर एक बुटुको च्या बनाइराख म एक बाल्टी दुध दुएर ल्याउँछु आधी बाल्टी ल्यायो भने पनि पत्याउँछु साँच्चै पत्याउने पक्कै झुट्टा नबोलाउँछ है दाइबाले यो त तेरो त होला नि यो त होइन नि के राम्री अनुहारमा गाई जयमर्कण्डेको बाछा लक्ष्मी माता कान्छी पट्याउनु छ अगाडिपट्टि भए पनि पछिपट्टि भए पनि एक बाल्टी दुध चाहिँ चाहियो नि मलाई गोरु भएछ गाई कहाँ छ कतातिर छ गाई गाई चाहिँ कुन्छु साढेले यहाँ झन्डै मेरो होइन कि त्यो गाई जस्तो अनुभव गोरु रहेछ कि अन्तखेरि त चिनाएन रहेछ कि मलाई च्या पाक्यो नमस्ते बाबु नमस्ते नमस्ते आइपुग्यो किन बोलायो होला नानीलाई बस्दै गर्ने है आउँछु एकछिन यो खाली बन्दो पनि झन्डै छ त लगे मेरो सुपारी पनि रहेछ त यहाँ त धेरै छुटुक नगरे मतलब हो क्या हो माटो गरेछ के खिचेर मरिस माटो गरेछ नमस्ते बाबु नमस्ते नमस्ते बस न बस हुन्छ बाली कस्तो भयो त यसपालि राम्रै भयो बाबु भर्खरै गोडिसके ल यो ल्याऊ लुगाहरू आफ्नो नापमा दर्जीलाई सिलाउनु क्या नाम दसैँ पो आइपुग्यो त पर्दैन बाबु घर न थर भएको हामी टुहुरालाई तपाईँले यतिका मद्दत गरिसक्नुभयो फेरि कुन जनममा तिर्नु तपाईँको यो ऋण बाबु पनि भन्छौ ऋण पनि तिर्छु भन्छौ
अर्जुन बुझौ, कुनै दिन म पनि कुलेखानी गाउँबाट गाँस र बाँस खोज्दै हिँडेको थिएँ धेरै वर्ष अगाडि। अब आज तिमीहरूलाई यहाँ देख्दाखेरि आफ्नै छोरा जस्तो लाग्यो। मेरो त एउटै छोरी मात्रै छ, अब यही गाउँमा बसिहाल्यौ, यसैलाई आफ्नो ठान, घर जम यतै गरिहाल। के साह्रो थाक्यो नि, बुढो कुरा बुझिस् तैले? के बुझिनस् होला, झुट्टा नबोलस् दैवले, लाटा तँलाई बुढोले घर जा राख्न खोज्दैछ, बुझिस्? त बक बक बाबु नगरी मुखमा बुझो कसरी भन्न सक्दैनस्? ल यो पनि झुट्टा नबोलस् दैवले, लाटा तेरो र बुढोको छोरीको जोडी त ठ्याक्कै मिल्छ नि, चाखेमा चाखेमा जस्तो। होइन तैँले चाहिँ कहाँ देखिस् बुढाको छोरीलाई? उल्लुको पुच्छर त्यो बैठकमा भित्ता भरेको फोटो देखिनस् तैँले? अँ देखेको छु, आफ्नो हालत पनि देखेको छु। अरे हालत सुधारेर के बेर लाग्छ र? सुनिनस् बुढोले के भन्दै थिए, छोरा छैन रे, छोरी मात्र छ रे, छोरा जस्तो लाग्छ रे, झुट्टा लगाउँदै भने एक दिन बुढोले प्याच्चो मुख भरेर भन्छ है तँलाई, अरू त के कुरा लाटा, छोरी आएपछि तँलाई नि झिक्कै बात मान्न खोज्छे, नगिज नगिज आउन खोज्छे, झुट्टा लगाउँदै भने हेर्दा त ठ्याक्कै देवाने जस्तै छस् नि। तेरो दलकान्छी आए, यो पनि त सूर्य जस्तै छ, खै यसको बाउसँग बात मारौँ भनेर बुढो भइरहेछ, अब यसलाई पनि म चाहिँ ल पार्नु पर्यो। यो त कस्तो हो है, यसो खाएपछि मात लाग्ने, बैठ लाग्ने हो त माया गर्छ। अरे हिजो भन्नु ल्याउ, आज अर्कै लुगा लगाउँथ्यो त, तिमी मेरो लागि के गर्न सक्छौ? अरे तिमीलाई म के नगरौँ, आकाशलाई पताल भन्दै रुखको चल्ला पछाडिदिउँ, झिङ्गा मारिदिउँ, अरू के गरौँ भन्नु पर्दैन। ओ पर त्यो मोटे मान्छे छ नि, मोटेको टाउकोमा एक बेर आउ, त्यति मात्रै अहिले त्यसलाई हिर्काएर आउँछ बर्खा है। म फर्सेन, मेरो नाम जङ्गबहादुर हो। ए माफ गर्नुहोस्, मेरो साथी फर्से भयो, तपाईँ यस्तो छ कि के तपाईँहरू जम्मै हुनुहुन्छ? म एउटै भयो एउटै छोरा। ए माफ गर्नुहोस् हजुर, खै कता टुप्पो कता फेरि जोड्न पनि नसक्ने नबुझेको कुरो है, मामला एकदम यस्तै छ है। फेरि भनौँ कस्तो लाग्छ कान्छे, कस्तो हिर्काए त्यसलाई, मजा आयो तिमीलाई? खेप हिर्काएर पाँच खेप माफ माग्दो रहेछौ, तिमी मलाई माया गर्दैन रहेछौ, त्यसको माया तिमीलाई मजा लागेन होइन, के गरौँ? फेरि हिर्काउ पनि त्यसलाई गाली पनि गरेर आऊ। अच्छा ल ल ल हुन्छ, अब रात पऱ्यो, आमाले मास कि हजुर रख गए रख मैले लगे रख मरे के छ र कुन चाहिँ हिर्काएर आयो म माफ गर्नलाई हजुर, के गर्नु हेर्नु, टुप्पो मिल्दैन फेद पनि मिल्दैन, परम हेर्दा गाली गरेर त देख्नु पऱ्यो, खोइ के हो के होला। हवस् हजुर, यो माथेको छ आज, यसले कमी गर्छ आज, जाउँ जाते कस्तो लाग्छ कान्छी, अब त मजा लागेला नि, त्यस बदमासले मेरो हात समातेर के जति भन्दो रहेछ, मोराले यो हात माने यो हात समात्यो, माया पकाउने नभई नहुने कसलाई छ तिमीलाई स्वर? ल के त त्यसो त्यस राम्रो होइन, तिम्रो स्वरै म कृष्णको जस्तो पो हुन्छ त बेला बेलामा, मेरो त बम्बई बसे के भन्नु तपाईँले, मेरो आफ्नो के भन्नु तपाईँले आफ्नो आफ्नो के अरे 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 उसले हिर्काएको नि, अरे अरे
त धारा पर्दै गरे के म त हिडे मैले मलाई हेकाइस खेल्छस् मैले मलाई हेकाइस नि मलाई थाहा छ नि तैँले मलाई हेकाइस नि खेल्छस् निन्दा लाग्छ अब सारा जुस फुटबल छ कि बना के गर्दै भयो म माथि सुन्तला छ नि ए सुन्तला हुन्छ नमस्ते हिरा सुन्तला हामीले छ आमा जीवनको बाटो कति अनौठो नि किन हेर न केही दिन अघिसम्म म तिमीलाई चिन्दिन पनि थिएँ तर आज तिमी बिना आफ्नो जीवनको कल्पना पनि गर्न सक्दिन अब सदा तिमी जीवनको बाटोमा मलाई डोर्याउला म सायद जीवनको नौलो बाटोमा डोर्याउन नसकुला कि त तिमी पछि पछि हिँड म अघि अघि हिँड्छु यो जीवनको काली ओरालीमा सायद पछ्याउन पनि नसकुला कि त फेरि सँगै हिँडौँ साथ साथ हिँडौँ मायाको सुन्दर गोरेटोमा कति सुन्दर शब्द कति शीतल शब्द यही मायाको आँचलमा नै म भविष्यको रङ्गीन सपना हेरी पठाउँछु त्यो नौलो क्षितिजमा सुनिति सानो सानो घटनाले पनि जीवनमा कति ठुल्ठुलो मोड लिन्छ नि म साह्रै चकित छु मेरो जीवनको गोरेटोमा तिमीले यसरी बसन्त लिएर आउँछु भनी म यसरी सुखको सागरमा डुब्छु भनी मैले चिताएको पनि थिइनँ सुनिति के हेरे कि अमर आज पहिलोपल्ट जुनको सुन्दरतामा शीतलता अनुभव भइरहेछ Thank you.
मनि अमरेशसँग मेरो पुरानो हिसाब पुरा गर्नु छ। त्यसको गर्लफ्रेन्ड नखोजी छोड्दिन, तर कसरी खोज्नु? एउटा आइडिया त छ, आमालाई भन न, आमाले त तिम्रो लागि सब थोक गरिहाल्छन् नि। राइट, गुड आइडिया। पहिले के मागेको सिधा भन न। आमा, आजसम्म त मैले तपाईँलाई केही पनि मागेको छुइनँ, आज जिन्दगीमा फर्स्ट टाइम माग्दैछु। तेरो प्रत्येक इच्छा पुरा गर्न हाम्रो खानदानको कर्तव्य हो, भन के चाहियो? आमा, मैले एउटा केटी मन पराएको छु। तैले केटी मन पराएस कि केटीले तलाई मन पराएको? सबै केटीहरू तलाई मन पराउँछन् होइन? होइन, मैले नै केटीलाई मन पराएको हुँ। प्लिज आमा, म त्यो केटीसँग बिहे गर्छु नि। पहिला केटी देखाऊ, खानदानको पत्ता लगाऊ र मात्रै। केटीको नाम चाहिँ के हो? नाम सुनिते। सुनिते हजुर, तिमीलाई शहर साह्रै मन पर्छ होइन? मलाई शहर एकदमै मन पर्दैन, यहाँको भिड, ठिक्कै लाग्दो वातावरण, व्यस्तता, सब स्वार्थी मानिसहरू हुन्छ। सबै स्वार्थी हुँदैनन् है? कुनै के ठेकान किन राखमा लाग्यो? मैले तिमीलाई भनेको होइन। होइन, मलाई पनि गाउँ बस्ती नै मन पर्छ। त्यहाँका निष्कपट भावना भएका सरल मानिसहरू, सुन्दर अनि स्वच्छ प्रकृति, फेरि लोक सङ्गीतको मनोरम हावा, कति सुरम्य हुन्छ नि गाउँ। तिमीलाई लोकगीत साह्रै मन पर्छ होइन? औधी मन पर्छ किन? त्यसो भए एउटा लोकगीत गाउन। अनि लोकगीत मलाई आउँदैन, लोकगीत आउँदैन मलाई लोकगीत। ओहो हो हो हो, गाउँमा बस्ने गाउँ मन पराउनेलाई लोकगीत पनि आउँदैन? त्यही हो गाउँ प्रतिको प्रेम। गाउन नजान्दैमा यो सब चाहिँ किन भनिरहनु भएको? यसको सजाय म तिमीलाई दिन्छु। कस्तो सजाय? जब कलेज डेको फङ्सनमा म तिम्रो नाम स्टेजमा एनाउन्स गरिदिन्छु। नाइ नाइ, म त्यसो नगर प्लिज, मलाई साँच्चै लोकगीत गाउन आउँदैन त। सिक त्यसो भए। कसरी? लोकगीत त हाम्रो सुख दुःख बिसाउने चौतारा पो त। तिम्रो गाउँमा कसैले पनि लोकगीत गाउन जान्दैन? कान्छीले आउँछ।
खाना खाना चीसो भइसक्यो के सारो सताको हो यो केटाले मलाई भाइ आमा अनि के सारो ढिलो गरेको हो तैले तलाई नखाइकन तेरो आमाले केही पनि खाँदैन थाहा छैन तलाई म बुढीलाई सताउनु परेको छ नि जेसु क्रस म त अधिकारीको छोरीसँग कुरा चलाउँछु आमा मैले बुहारी फेरिसकेको छु को कसको छोरी हो म त भोलि नै भित्राइहाल्छु सप्लाई को मान बहादुर साहबलाई दिएर आइछ यस सर जा ओराज ला तेरे टेलिग्राम आज दुई चार दिन देखि घरदेखि टेलिग्राम आउँछ आउँछ भन्दै थिएछ हैन कहिले त ले अनि मुसु मुसु भाँचेस् त के आएछ हौ अरे विक्रमे मेरो त छोरी भाइ छ यार छोरी भाइ छ बधाई छ तँलाई घरमा लक्ष्मी आइन एकछिन तेरो छोरी मलाई बुहारी बनाउन दिनुपर्छ बुझिस साले हरामी क्या नाम स्वर गधा भर्खर छोरी भाइ मैले अनुहारसम्म हेर्न पाएको छैन मेरो एउटै छोरी तँलाई दिइहाल्नु पर्यो दिनु जा एकछिन पर्खिन तेरो छोरी जन्मे भने म तँलाई बुहारी बनाउन दिन्छु भनेर मलाई दिएको वचन तैँले भुलिस मैले भनेको थिएँ अन्त के भनेको थिएनस् त लौ उसो भए मेरो छोरी तेरो बुहारी भई त साले चाउरे चाहिँ मेरो सम्धि भइस हुनु पर्यो ल बाबा तपाईँ त एकदमै चुप हुनुभयो त किन तेरो बिहाको कुरा निस्किँदा मेरो पुरानो साथी अनि उसले दिएको वचनको याद आयो अमर मैले बुहारी बनाउँछु भनेर मागेको थिएँ नि पहिरोले सब खतम भयो खैर छोडिदियो कुराहरूलाई पहिले हेरेको केटी हामीलाई पनि देखा न कस्तो रहेछ एकपल्ट घरमा बोला ऊ अहिले पेसेन्ट छुट्टीमा घर गएकी छ आएपछि डाकुला हो हो छो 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 अर्जुन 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 अरे हलो सलो सलो आइपुगी आइपुगी तल्लो भर बस आइ सिटी को जानु जानु समस्या जारी अपनी गाची के हम लोग भूले और ये छोको तो तल्लो भर बस ओहो एक चीनी चीनी अरे नहीं अच्छा लगता क्या बात हो चीनी ओयो ओयो चीनी अच्छा अबे ये किन डाले को मार अभी तो वीडियो इतना टिप्पे दो ना क्या वहाँ पर चिचाए रखो एक आंची कोई ना रू अगर मेरे भाने को क्या जीते रहा अर्जुन दाजू अर्जुन जाने जा जाने जा भनेको मौका यही हो टिपी दिनुस् न जाने जा अरे जाने जा भनेको नमस्ते नमस्ते यो होइन होइन त्यो होइन त्यो होइन यो छेउको ठुलो यो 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 लाग्यो तपाईँलाई होइन लाग्यो केही पनि भएको छैन अब हेर त कान्छी काटे छौ काटे छौ बाँधेर राख्नुहोस् ल सेफ्टी हुन्छ थ्याङ्क यू के साह्रो भुतुक्क भएको हो फुलभन्दा त सुनेर न अर्जुने चालानीको छैन हेर्दा त ठ्याक्कै देवानन्द जस्तै छस् नि घाउ भएर बानेको देखिनस् घाउ त घाउ नै हो नयाँ होइन पुरानै हो बल्झेको हो लो अनि कहाँ जान लागेको एक बिहानै यो रुमाल फिर्ता गरिदिउँ भनेर जान लागेको उफ लाटा यो रुमाल तलाई माया गरेर देख्छिस् म त होइन के भन्छ यो भन्दाले के भन्न थालेको यो त लपार्न दिएको त कि केटी आएर तलाई आई लभ यु भनोस्
अरे हेर न यो रुमाल लिन मान्दिन तलाई नै उल्टो पर्छ किच किच नगर है बरु भन्न के लिएर जाउँ फुल कधा फुल हिज थापाइनस फुल भन्दा हुरुक्कै भयो कि फेरि फुल कहाँबाट ल्याउने पर्खी म लिएर आउँछु साँच्ची के रुमाल लिन मानिन भने तीन चार वटा झाँक्री भिजिरहेको थियो कहिले चिपेछ को छ यहाँ फुल चोर्ने कोही पनि छैन ए कोही पनि छैन ल ल ल कुसुमेरु मान माया को पारी मा प्रीति को फूला दंगाली राखे को कुसुमेरु मान कुसुमेरु मान माया को बारी मां प्रीति को भूला संगाली राखे को कुसुमेरु मान कुसुमेरु मान कुसुमेरु मान कुसुमेरु मान कुसुमेरु मान यौवन को गोरे टोमा पछोरी कसको अल्झे छ नया चोट लागे को होइन पुरानो घाउ बल्झे छ यौवन को गोरे टोमा पछोरी कसको अल्झे छ नया चोट लागे को होइन पुरानो घाउ बल्झे छ बिहानी को शीत को थोपा पातले बोके जातो मायालु को माया बोकने कुसुमेरु मान कुसुमेरु मान कुसुमेरु मान कुसुमेरु मान कुसुमे कति राम्रो गाउनु हुँदो रहेछ हिजोको तपाईँको यो रुमाल र यो फुल फुल चाहिँ दिनुहोस् रुमाल चाहिँ राख्नुहोस् ल आज यो गीत सुनेर मलाई अचानक तेरी आमाले दिएको त्यो कुसुमे रुमाल याद आयो कहाँ छ तपाईँले मलाई कहिले पनि त देखाउनु भएन छ अझै छ भित्र मेरो ट्रङ्कमा एउटा सानो चाबीको डब्बा छ जा ले त हुन्छ
धेरै वर्ष अघि म र मेरो एकजना साथी छुट्टीमा घर आएका थियौँ। पर त्यो कुलेखानी गाउँ त्यहाँको त्यो त्रिवेणी मेलामा मैले पहिलोचोटि तेरी आमालाई भेटेको थिएँ। त्यसपछि एक दिन त्यही त्रिवेणीमा बलवादको लागि मेरो साथी विक्रमले हामीलाई निम्ति आएको थियो। त्यो दिन मैले रूपालाई बेहुलीको रूपमा हेर्न चाहेको थिएँ अनि उसले मलाई मेरो फौजी पोसाकमा हेर्न चाहेकी थिए। भुली गए सम्झना
यसको नि त्यो काँटा भए चाहिँ कति राम्रो हुन्थ्यो होला कि झन् त्यसको त्यो हल्लिने भए त नि झन् म त्यसलाई ठ्याक्कै हिर्काउँथेँ कि त्यो ट्याक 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 कुकुर अङ्किस कहाँ गयो हिउँ त होला त्यो पर्खिस होइन के गरेको थियो तैँले के फाल्ने मैले चाहिँ बोर्न आँटिस कि क्या हो ए पड्के खप्परे कहाँ गयो होइन घरै भत्काएर मर्न आँटिस क्या हो गेडा कहाँ गयो छोड रमाइलो छोडिदिनु पड्के के गरेको हो तैँले होइन के गरेको संसार सिद्धार मर्न आँटिसक्यो मैले त्यो के पलन पनि भाँचिस अरू के भाँचिस ए सिद्धाउनु भए सिद्ध्याउ हुन पारे छैन रातभरि बनाएको घर केही राखिनु छैन ओहो रातभरि रुङ्यो बुढी जुम्ले भनेर खप्परेसँग त मेरो केही लागेन बाबा सक्दिनँ मैले के गरौँ लौ नौ लौ कुकुरको अनुहार भिरालो छ नि नमस्ते घर सब लगाइ छ कि बिरालले हेर्छ नि हजुर एकछिन म बेची लिएर आउँछु बस्नुहोस् कहाँ त्यो कहाँ हो कहाँ हो अर्जुन दाईलाई बोलाउनुहोस् न नमस्ते नमस्ते बस्नुहोस् न बस्नुहोस् न भगवान् अब यो एक ग्लास चिया चाहिँ म कहाँबाट ल्याउँ इज्जत खतरामा छ तिमी साँच्चै नै छ्याच्छ त छौ भने हेरै भयो जसरी पनि एक गिलास चिया चाहिँ आकाशैबाट पनि झारिदेऊ खालि एक गिलास चिया चिया राख राख अहिले खाउँला एकछिनमा ल बुढोसाको बहिरा मात्रै सम्झेको त अन्धा पनि छ क्या खोइ यत्रो गरेर केही पनि देख्दैन त हस् गए धन्यवाद हे राम ए कान्छी यो चिया हो कि के हो चिया चिया लिनुहोस् न चिया त मिठो रहेछ कान्छीले बनाएको जस्तै त्यस्तै हो अर्जुन दाई मलाई त्यो गीत सिकाइदिने म
म राम्रो गाउन त जान्दिन तर पनि तपाईं भन्नुहुन्छ भने म सिकाइदिन्छु। अरे यसले गाउन त त्यति राम्रो सुन्छ त्यो कि झन् तपाईँले गाउनु भयो भने त कोहीले राम्रो आइस लाग्न पाके को हंसले लिए रहा कुछ माया को बारी मां प्रीति को फूला प्रीति है ना प्रीति प्रीति को फूला माया को पानी मां प्रीति को फूला हो तिसो संगाली रखे को मुटु मेरो सानू माया छुले पाले था बैसालू मानले मेरो अपना सा जाए था मुटु मेरो सानू माया छुले पाले था पहाड़ को आंधो बाकी बुला मागे जातो मायलू को आंधो बोकने खुशु मेरु माँ चल्दा सोलह सत्रह को उमेर में जोबन को लहर चल्दा कसे कसे ले तीतो मीठो यादहरु त दिएकै होलन हैन हो ती यादहरु नै हुन कुसुमे रुमान याद आयो
साँच्चै तिमीले मायालु हावा बोकेको गीत लिएर आछौ गाउँबाट। गाउँमा एकजना दाई छन्, यो गीत जस्तै माया लाग्दो, उहाँले त सिकाउनु भएको यो गीत। खोइ मलाई पनि भेटाउन हो त्यस्तो मानिसहरूसित। तिमी अब गाउँ त जानै पर्छ। गाउँ किन? अन्त मम्मी नगर्ने? बाबाले तिमीलाई भेट्नु मन गर्नु भएको छ। ओहो, तिमीले बाबाले भन्यो? म बाबासँग केही पनि लुकाउँदिन। हुन त बाबाले मलाई सानैमा अन्त कतै दिइसक्नु भएको थियो अरे, तर मेरो प्रेमको बाटोमा केही पनि बाधा आउँदैन अरे। अब तिमी बाबा आमालाई लिएर भेट्नु जाऊ है। अनि तिमीले हाम्रो बारेमा सबै भन्यो? कसरी सबै भन्ने? मैले तिम्रो आमा बाबुलाई देखेकी पनि छुइनँ। मैले यति भने कि मेरो कलेजमा एउटा केटालाई मन पराएको छु, बाँकी तिमी भन ल। ल, यसपालिको इक्जाम सक्ने बित्तिकै म आफ्नो आमा बुवालाई लिएर आउनेछु र तिम्रो हात माग्नेछु जनम जनमको लागि। के भयो तिमी त ड्यास छौ त? होइन, म सुनितीलाई एकदम प्रेम गर्न थालेको छु। उसलाई देखेपछि मलाई कस्तो प्रेमको नशा लाग्छ लाग्छ। इट्स नर्मल सो, फेरि हामी त प्रेमी सज्जन, हामीलाई प्यार प्रेम हुनु कुनै ठुलो कुरो होइन। होइन, आई रियल्ली लभ हर, म उसलाई बिहा गर्छु, नत्र त्यो अमरले उसको जिन्दगी बर्बाद गरिदिन्छ सोम। तर उसले बाबालाई त भनिसकेछ नि त यो विषयमा। खोसन अमरबाट खोसन। अरे त्यसरी कसरी हुन्छ, मान्दिन नि त ऊ। सुन सुन, अहिले सुनितीले के भने तिमीले सुनेनौ? उसले बाबालाई यति मात्र भनेकी छ अरे, उसले कलेजको एकजना केटालाई मन पराएकी छ अरे, त्यो एउटा केटा तिमी पनि त हुन सक्छौ। अब यसो गर, तिमी आफ्नै आमालाई लगेर मगनी गरिहाल कि कसो? सत्य आमा, हामी एकअर्कालाई एकदम चाहन्छौँ, तपाईँ भोलि नै गएर कुरा मिलाइदिनुहोस् न प्लिज आमा। हे छोरा, तेरो बिहा यसरी हुँदैन, पुरा खानदान आउनु पर्छ आखिर हामी पनि। ओहो आमा, अहिले नै बिहे नगरिहाले पनि कमसेकम इङ्गेजमेन्ट त गर्नुहोस्, कमसेकम म त ढुक्क हुन्छु प्लिज आमा। पछि सोधिस, उनीहरू कहाँ बस्छन्, के थरी हुन्, के गर्छन्, घर कहाँ हो? ओहो, अब त्यो त तपाईँले पनि पत्ता लगाउनुहोस् न। उनीहरूको घर चाहिँ धानकोटा। त नानी, अब यही गाउँघरमै बस बुझ्यौ, यहीँकै छोरा जस्तो भएर तिमीलाई यतैतिर घरजम पनि गरिदिउँ भन्ने सोध्दैछु यहीँकै केटीसँग। तिमीलाई नाइ त छैन होला नि? तर हजुर, हामी गरिब, म कस्तो कुरा गरेको, गरिबहरूको बिहा हुँदैन? यस दुनियाँमा सबै आफ्नो भाग्य लिएर आएका हुन्छन्। हजुर, झुट्टा लभला दोबेले हेर्दा त्यो देवाना जस्तै छ नि, भाग्य नै ठुलो। लभन्न तिम्रो चाहिँ नि जिते, के विचार छ त, बिहे गर्छौ कि गर्दैनौ? अपै हजुर, मेरो बिहान भए कहाँ यसको पहिला, झुट्टा लभला दोबेले। मैले तँलाई पहिले भनेको हो कि होइन, बुढाले तँलाई घर जोइ राख्छन् भनेर भाउ, अन्त मैले हो कि होइन यो कुरा भनेको तँलाई? तर मैले त बुझ्नै सकिनँ हौ, बुढाले कसलाई भनेका हुन्? अरे लाटा, झुट्टा नवाज दाइवाले, होइन तैँले भन्न खोजेको थिएँ के, केटीले आएर आई लभ यु भनोस् कि बुढाले घोडा ढोकेर जोइनारायण भनोस्? खै म त आफैमा हराउन थालिसकेको छु। अब त मलाई कता कता सुनितीको माया पनि लाग्न थालिसकेछ। जिते, त एउटा काम गर्दैन, त एकपल्ट आफै गएर सुनितीको मन बुझेर आइदिएन। अरे फेरि ती बसिसकेपछि त्यो सब केही हुँदैन लाटा, तपाईँ त रुमाल पनि दिइसकेकी छ। तैपनि एकपल्ट गएर उसको मन बुझाइदिएन। सोध भने मै जाउँला, जग्गे भने मै बसौँला, तर जाने आउने गाडी भाडा नि त आजकल दार्जिलिङ जान आउन पुरै 30 रुपियाँ लाग्छ। म दिन्छु नि तँलाई। मसँग त छक्का ठुटै छ,
दस रुपियाँसम्म खाजा पनि खान पर्यो, दस रुपियाँसम्मको मिठाई पनि लान पर्यो, तेरोमा पचास रुपियाँ छ? छ, तर पक्का निदो गरेर आइज है, पैसा नाथे त के हो र? ला पचासै रुपियाँ मात्र छ। झुट्टा नबोलाउस् दैवले, औ म सबै काम फत्ते गरेर आउँछु नि। जा जा। बुढो त आँगनमा पो गाडी राखेर छ, आज दिन मरियो बुढो त यहाँबाट हल्लिने होइन। अब बुढोसँग बात मार्नु पर्यो। नमस्ते। अन्त को मर्यो अरे बिहान? होइन नमस्ते भनेको। ए नमस्ते, ए नानी नमस्ते, आऊ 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 बस बस। कति कामले आउनु पर्यो? होइन कि त्यसै आएको। सुन्नुभयो, वैशमा त तपाईँसँग केटीहरू त साह्रै झुतिन्थ्यो अरे नि हो? अन्त कान्छेका आमालाई पनि त मैले नपारेर चाहिँ बिहा गरेको। त्यो नपार्दाखेरि नि तपाईँ भेट्नु पनि त जानुहुन्थ्यो नि त सधैँ हो? अन्त म त उसको घरैमा जान्थेँ नि। अन्त तपाईँ यसरी भेट्नु जाँदा बाहिर बुढो पनि त बसिरहेको हुन्थ्यो होला नि त। अरे म कहाँको कम र, बुढोलाई म त्यसै लटपटाइहाल्थेँ नि। कसरी? एकपल्ट बुढाको घरमा गएको थिएँ, बुढो त घरको दैलोमै बसिरहेको रहेछ। अब कसरी जाने भन्ने सोच्दा बुढोलाई भने साह्रै तिर्ख लाग्यो, म त घरमा पानी पिएर आउनु पर्यो भने। अन्त बुढाले भने भित्रै गएर खाएर आउन भने। अन्त म आरामसँग बिस्तारै भित्र पसेर आफ्नो मामला फिट गरिहालेँ। अब तपाईँ जस्तो यस्तो पाएको मान्छेसँग बस्दाखेरि त कति ठुल्ठुलो ज्ञान पाइन्छ त? म हेर्नुहोस् त, आज मैले कति ठुलो ज्ञान पाएँ। अन्त म पनि अब तर धारा गएर पानी पिउनु पर्यो, साह्रै तिर्ख लाग्यो। अन्त नानी भित्रै गएर पानी पिउनुहोस् न। हवस् त। हेलो कान्छी, आज मौका राम्रो छ, गोजी मेरो चाम्रो छ, बुढा पचास रुपियाँ छ, जाउँ आइतबारे हाट जाउँ न। जल्ने को कहिले भन्नु नहोस्,
देखा सिकी माया लाउन आरिसे मरी जाऊ तर तिमीलाई त म मायनालाई छोड्दै छोड्दिन नि राति त्यो तिम्रो झ्याल चाहिँ खुला राख है त किन अरे म तिम्रो सपनीमा आउनु पर्यो नि जहिले पनि तिम्रो सपनीमा आऊ भन्छु झ्यालमै ठोकिन्छु र भरे चाहिँ झ्याल पनि खोलिराख बुवा त पल्लो उठाउ सक्नु हुन्छ नि होइन मैले भनेको सोधिस सोधे नि सबै सोधिस अरे त्यो भन्दा बढी कुराहरू सोधेर आएको छ मैले बुझिस अनि अनि के भन्यो अरू के भन्छु तलाई साह्रै साह्रै मनपर्छ अरे भनेको छन् बुझिस अरू अरू प्रेममा धनी गरी केही पनि हुँदैन अरे भनेर भन्थ्यो नि अरू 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 के भन्दिनु होइन कि तैँले पढाएको त्यो मिठाईहरू पनि थियो नि है तैँले दिएको भनेर दिए कि मिठो मानेर खाइन् तिमीले अरू अनि अरू के भने अरू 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 के भन्थ्यो तँलाई आई लभ यु भनेको पठाएको थिइन् कुकुर के भन्छ भनेर जान कहाँ जान होइन कि म उसको सपनामा गएको त सपनामा कसको उसको बुझिस बुझिनुहोस् होला केही पनि बुझ्दैनस् हो त कान्छी यहाँ आइज भने आज तँ भित्र गएर सुत बुझिस किन मैले भनेको सुन्न तँ भित्र गएर सुत जा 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 भित्र जा आइज त आज आइज त तेरो घ्याउ र चिन्ता त म एकैचोटि गर्छु रानी तिमीले मेरो स्वागतको निम्ति यो फुल यहाँ राखेर संसारको सारा चोखो प्रेमीहरूको इज्जत राखिथ्यौ म पनि तिम्रो निम्ति तिम्रो बागजुङ्गे बाबाको भक्के मेलोको भाँचेको कार जस्तो आवाज पनि सहन्छु पुरुष थियो मलाई त लाज लाग्छ नि हो कमसेकम तिम्रो र मेरो तिम्रो बाउले इज्जत साथ बिहे नगरे जेलसम्म हाम्रो प्रेम नि ढोक्रेको फुल जस्तो चोको राख्नुपर्छ होइन होइन तिम्रो ढोक्रेको फुल जस्तो अनुहार अच्छा झुट्टा लाउला जस्तै मैले तिम्रो जुन जस्तो मर्कलेको बाछा
दाई शम्भु तेरो काचो हमने ले जा हराम खोर नानी सुनीति साई कलेज पढ़ू जीव संग हमी एक अर्थ संग सुनीति ने मैं सब मैं हजू को खानदान राम लगे अब यह कुरा अगि बढ़ाऊ छोरी को जात एक दिन न एक दिन कसैलाई त दिनै पर्छ अब यसमाथि पनि हजुरहरुको जस्तो खानदानमा छोरी दिन खोज्नु मेरो लागि पनि त खुसीकै कुरा हो यसमाथि पनि फेरि छोरीको इच्छा एउटै छोरी त्यही त धेरै खानदानबाट विवाहको प्रस्ताव आयो तर मलाई हजुरकै खानदान राम्रो लाग्यो अब मौनीको तिथि पक्का गरे असल हुने थियो एकचोटी दालबारेसँग सल्लाह गर्छु सल्लाह गरेर आठ गतेतिर मौनी पक्का गरे त भइहाल्छ हुन्छ मेरो घरको पहिलो विवाह हो मौनी पनि बडै धुमधामले हुनुपर्छ है धुमधामै सँग गर्नुला नि हजुर मेरो पनि एउटै छोरी आजै चिठी लेखेर बोलाउँछु ए सुनीति तेरो चिठी थैंक्स के भो दत्ता बाबा ने मेरे मम्मी पक्का कर दिनु भएछ किन तर्सेको त अमर दाई सँग त होला झन राम्रो भयो होइन अन्त कोसँग त राकेशसँग अन्त के भन्छ यसले म त वाक्कै भइसके एकतिर तपाईँको यो बाजा र यो खबर कागज र अर्कोतिर तपाईँको छोराको पढाइ र मिटिङ मलाई त बुहारी कहिले ल्याइदिने अरे बाबा सुर्ता किन गर्छौ हतार लाग्यो जुरेको दिन बुहारी घरै आइपुग्छ नि बुहारी आइपुग्छ अरे सत्य बोलाओस् को आछ हेर हेर राति हुँदै फेरि अमरलाई बोलाउन आयो कि क्या हो नमस्ते को हो यति राति भित्र आऊ कहाँबाट आएको अमर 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 अरे सुनीति यति राति यहाँ के भयो एकछिन लामा आऊ भित्र सुन्नुहोस् त बुहारी जस्तो पो लाग्यो त यो नानी राकेश राकेशले मसँग मगनी गर्ने रे मैले चालै नपाएँ र यो सात गते बिहे पक्का गर्ने रे बाबाले वचन पनि दिनुभयो रे अमर मलाई थाहा छ बाबाले आफ्नो वचन कायम राख्नुहुन्छ त्यसैले अमर म के गरौँ म के गरौँ अमर यसरी डराएर होस हराएर त हुन्न हेरि राख हाम्रो प्रेम यति कमजोर त छैन कि एउटा सानो हावाको झोकाले डगमगाउँछ प्रेमलाई उनी हुरी बतासले रोक्न सक्दैन भने त्यो एउटा सानो राकेशको जाल त के हो र प्रेम एउटा
ऐश्वर्य शक्ति हो केही हुँदैन म छु नि तिमीसँग केही हुँदैन के भयो कसले बजाएको बाबाले किन के यो धुन तपाईले कहाँबाट सिक्नुभयो मेरो लौरे साथीको मायालुले गाउने गीत जसले हामी सबैको याद साँचेको छ तपाईको साथी तर तिमीलाई कसरी थाहा भयो गीत म त भाउजूले मात्रै जान्दथिन् उनैकी छोरी हुँ ओ माइ गॉड तिमी राजबहादुरकी छोरी आमा मामा म हेर त लक्ष्मी हाम्री बुहारी कति राम्री नाई नबनाए मैले तिमीलाई अमरको लागि सानैमा मागिसकेको छु तर इनको मंगनी त पक्का भइसक्यो रे यही सात गते राकेशसँग गोलीले एउटा दिन जुल्लुको पट्ठालाई केही छैन सात गते होइन हामी सरप्राइज दिनुपर्छ राजबहादुरलाई हजुरले मलाई बोलाउनु भएको होइन आइस कान्छी मलाई ल्याइदे त अर्जुन खोइ त मैला भुजल कहाँ खेता लगाए छ हजुर धान कहिले काट्ने उसको नकाट्ने मेरो कसरी काट्ने झुट्टा नबोलाउँछ दहीबले के नाम सुनितिको पनि आउँदो सात गते मगनी गरिदिउँ भन्दैछु तिमी पनि आउनुपर्छ नि अनि अर्जुनलाई पनि राम्रो लुगाहरू लाएर आउनु भयो है ए त्यसो भए हजुरले पक्कै गरेर सक्नु भएको झुट्टा लाउँछ तपाईँले म अहिले गाउँ अर्जुनलाई भन्छु तिते बुढा चाहिँ राख त्यहाँ खाएर जा अर्जुन पनि त आउनै पर्यो अब तिमीहरू नै त आऊ क्या नाम आफूलाई झैँ मेरा झुट्टा नहोलास् दाइवाले अर्जुनको त भाग्य राम्रो हजुर हजुरले त मेरो पनि गरिदिनु पर्यो बरु भएछ भने हजुर सँगसँगै पो ल ल काइलासँग सोधेर तिम्रो पनि त्यही दिन गरिदिउँ अर्जुन पुरा फत्तै भयो झुट्टा नहोलास् दाइवाले के भयो अरे तेरो सुनिति बहिनीको मङ्गनी पक्का भयो के बच्चे बौला जस्तो अरे बौलै भएको नि खुसीले राजबहादुर बाउले तेरो र सुनितिको मङ्गनी सात गते पक्का गरेका छन् मैले तँलाई पहिले भनेको थिएँ न झुट्टा नबोलास् दाइवाले हेर्दा त दिवान जस्तै छस् नि अरे दरिलो वारामा सात गतेको लागि दर्शन हजुर नमस्कार हजुर नमस्कार खै त काका क्या नाम हाम्रो प्रधान पञ्चज्यू हुनुहुन्छ हुनुहुन्छ पाल्नुहोस् न भित्रै जाडो छ घाममै बसो होला बरु एकचोटि म आछ भनेर खबर गरिदिउँ न भाउ साइला राजबहादुर बाबु पाल्नु भएको छ भित्र प्रधान पञ्चज्यूलाई खबर दिउँदिउँ मिटिङ पनि सिधै नै आँट्यो आइहाल्नुहुन्छ नमस्कार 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 बस्नुहोस् न बसु न कति कामले पाल्नुभयो कुनी छोरी क्या त सुनिति र उसको बिहा छिन्ने निदो गरेँ प्रधान पञ्चू मैले त्यसकै उपलक्ष्य एउटा सानो जमघट राखेको छु त्यसकै निम्तो दिउँ भनेर झरेको अनि केटा कहाँको हो केटो दार्जिलिङतिरको केटीसँगै पढ्दो रहेछ कलेजहरू सँगसँगै भेट भइहाल्छ नि
भनौँ कुरा छिन्नेमा यत्रो धुमधाम गर्न लाग्यो। ल, मेरो एउटै छोरी बिहा भन्ने कुरो घरिघरि गर्ने होइन, राम्रैसँग गर्नु पर्यो नि त ज्ञान। कहिले? 7 गते। राम्रोसँगले चटक्क पारेर अस्त्री लगाए त ठुलो घरकी छोरी हो, झुट्टा नबोलाओस् दैवले। कति राम्रो जोडी देखिन्छ होला है तिमीहरू दुवैको, हेरिरह जस्तो। आजको रात कस्तो अनौठो रात। खुसी छु भनौँ भने मुटुमा गाँठो परिरहेछ, दुखी छु भनौँ भने बाबुबाट ससुरा हुनेछु। जे होस्, त्यो ससुराको उपाधि पाउनको लागि आज मेरी छोरी सुनितीको मगनी हाम्रो धार्मिक परम्परा सामाजिक चाल चलन अनुसार यहाँ नानी राकेशसँग तपाईँले एउटा कुरा बिर्सिनु भयो। के छोरी? तपाईँले मलाई कुलेखानी गाउँमा कसैलाई दिइसक्नु भएको छ होइन र? जवानै छस्। यत्रो मिलिट्रीको राशन कहाँ जाओस् त? मेरो छोरा अमर। अरे मेरो छोरी सुनिति, हिजै भेटेको मैले। हिजै? अनि अनि मलाई किन नभनेको सुनिति? किन नभनेको मलाई? तर यो कस्तो कुबेर हो? हेर्नुहोस् यो कुरा अलिकति लम्बिने हो, कुनै दिन बसेर गरौँला। अब क्या राम, हेर्नुहोस् न, यो पल्टने मेरो साथी, यसको छोरा र मेरो छोरीको। मलाई तपाईँको रहन कहानीसित केही सरोकार छैन, हामी पनि त खान्दैनौँ। तर स्थिति अलिकति अनौठो भयो नि, छोरी दिनुहुन्छ कि हुन्न? यो दैन अलिकति कुरो लम्बिला जस्तो भयो। राकेश उठ, यस्तो खानदानको केटी हामीलाई चाहिँदैन। अमर त गएर बस, तँदेखि चाहिँ मलाई एकदम रिस उठेको छ। तैँले कसरी चाहिँ मेरो बुहारीलाई अर्कालाई दिन आँटेको थिइस्? अब त लापता भएर कहाँ भासिस भासिस, अब छोरीलाई बुढी बनाएर घरमा राखिराख्नु पनि त भएन। अनि तैँले कहिले पनि हामीलाई सम्झिनस्? बारम्बार सम्झ, झनै दिन यो नानीले कुसुम रुमालको गीत गाउँदा यस्तो सम्झ याद छ तँलाई? अब त्यो बन्द अब मगनी नहुने कि क्या हो? माफ गर्नु होला है, हामी त आफ्नै कुरोपट्टि पो लागेछौँ। तर सुन्नुहोस्, आज म आफूले 20 वर्ष अगाडि दिएको वचन पुरा गर्न गइरहेको छु। मैले सुनितीलाई त मैले सानैमा विक्रम सिंहको छोरालाई दिइसकेको थिएँ, अब आज तपाईँहरूको सामुन्ने त्यही वचन पुरा गर्दैछु। अब यस्तो हाम्रो खुसियालीमा साथ दिँदै तपाईँहरू पनि अलिकति खानुहोस् पिउनुहोस्। अर्जुन नानी, एक दिन तिम्रै गीतले मैले बिर्सिसकेका सारा कथाहरू आज फेरि यो सुन्दर रातलाई आफ्नो सुरिलो स्वरले झन् सुन्दर बनाइदियो।
त्यस्तै गाउनुहोस् है जस्तो मलाई सिकाउनु भएको थियो लिनुहोस् जस्तै मुटु जाए माया तिमलाई दिए छिटी सरी टाढा टाढा सपना सोचे धरती जस्तै मुटु जाए माया तिमलाई दिए छिटी सरी टाढा टाढा सपना सोचे थे आकाश पनी मेरो केही गुनासो छैन तिमी नभए चट्टान झपरखी रहे बारे मात झरी माँ एक दिन तो बादल फाटी हम लागे आशा माँ चट्टान झपरखी रहे बारे मात झरी माँ एक दिन तो बादल फाटी हम लागे आशा माँ पूरी पता पर गए बगी गयो भेलवा फेरी पनि मेरो केही गुनासो छैन तिमी न भए जिन्दगी
पानी काड़ा शरी फेरी पनी मेरो केही गुनासो छैन फेरी पनी मेरो केही गुनासो छैन फेरी पनी मेरो केही गुनासो छैन। अब जान्छु जिते पता भङ्ग भएको सपनाहरू लिएर कसरी यो गाउँमा बस्न जान्छु अन्त कतै मलाई माफ गरिदे अर्जुन यो सब मेरै कारणले गर्दा भएको यो सब मैले झुटो बोल्ने भएको मेरै भाग्य यस्तो जिते कसैको दोष होइन अब तेरा कति सपनाहरू यहाँ रोपी ती सब फलुन् फुलुन् टुक्रिएको मुटुले साह्रो हृदय बिझाउँदो रहेछ जान्छु जिते यही बस उसले खानेबाट सँगै जिउने जिन्दगीको झरी बर्खा सबै सहन गर्ने भन्ने होइन म पनि जान्छु होइन जिते तेरो सपना अब कान्छीको भविष्य पनि हो हामी सँगै जिउने छौँ अर्जुन तँ जहाँ गए पनि म सँगै जान्छु संसारमा अरूको निम्ति म तँलाई छाड्न सक्दिनँ अर्जुन यिनीहरूको पो त कलेज एक्जाम छ र छोड्दैछु ठिकै छ नि तँलाई र भाउजूलाई त कहाँ छोड्छु र ल ल यत्रो सालपछि भेट भएको अच्छा तिमीहरूको चाहिँ मौनी मात्र भएको छ है याद राख कलेज एक्जाम राम्रै पास गर्नु न त बिए क्यान्सल गरिदिउँला नि तपाईँहरू आशीर्वाद दिनुहोस् हामी दुईजना परीक्षामा राम्रोसँग पास भएर आउन सकौँ ल जाऊ तिमीहरूलाई हाम्रो आशीर्वाद छ अच्छा क्या नाम गाडी चाहिँ कति बजी हो तिमीहरूको मैले मोटरसाइकल ल्याएको छु नि अच्छा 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 हस् त बिदा पाऊ जाऊ जाऊ आज रूपा भाउजू भएको भए यिनीहरू दुईजनाको जोडी देखेर कति खुसी हुन्थेन होला नि कति राम्रो जोडी देखिन्छ दुईजनाको झन्डै तैँले बिगारेको थिइस् मरेर सुनिदिएको पैसा आज म गर्छु अर्जुन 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 हिजोको त्यो मङ्गनीमा आउने राकेश भन्ने दाढीवाला मान्छे थियो नि होटेल तिचारसँग गुन्डाहरू लिएर नि गाडीमा गयो त तिनीहरूको हातमा हतियार र साङ्लीहरू के छ कि तिनीहरूले सुनिति बहिनी अमरलाई मार्छ होला कहिले अहिले मार्छ पछि म घुग्री लिएर आउँछु कान्छी हजुर कान्छी सुनिकेहरूकै धन्यवाद कहिले भर्खर कति बजी गाडीमा गाडीमा होइन भटभटेमा Thank you.
एक दिन कलेज में तेज छापाड़ को जवाब भोगचस बने को मेरे बेइज्जत करे थी छैन केटीहरु के जवाब बस राकेश बराबर भाव चला बस तू जामर Come on.
नबुझिने कथा भइदियो तपाईहरुलाई आशीर्वाद दिने र समयलाई एउटा मिठो जवाब दिन मन लागेको थियो। मैले गरेको भूलको प्रेमबाट केही भूलहरू हुन गए। मलाई माफ गरिदिनुहोस्। मर्ने बेलामा जिन्दगी साह्रै प्यारो हुँदो रहेछ जिते। एकपल्ट झुट्टो कुरा बोल्दैन जिते। म बाँच्छु भन्दिनँ जिते। मलाई सजिलोसँग सुता दिएन जिते। जिते जिते बस्ला। Good.